अब नारी दिवसको उपलक्ष्यमा बहिनीलाई आज नारी दिवसको उपलक्ष्यमा एकजना नारीले एउटा नयाँ फ्याक्ट्री उद्घाटन गरेको उपलक्ष्यमा तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना र सफल रहोस् बहिनी है त ल है। अनि यो चाहिँ र मेटेरियल चाहिँ यसरी आउँछ यसरी चाहिँ र मेटेरियल आएर यसलाई हजुरले चाहिँ उ गर्नु यो चाहिँ रोलिङ यता कटिङ मेसिन राख्नु ओके साह्रै राम्रो खै हाम्रो महिला आज महिला नारी दिवसको उपलक्ष्यमा एकजना नारीले आज उद्घाटन गरेकोमा तपाईँलाई फुलोस् फलोस् है। भाषण गर्ने नारी भन्दा काम गर्ने नारी चाहिएको छ हामीलाई है। हस् तपाईँको हिम्मत र आँटका लागि धेरै धेरै धन्यवाद है। अगाडि बढाउनुहोस् हामी तपाईँहरूको साथमा छौँ। अहिले हामी यसमा इष्ट भनेको अहिले हामी आठजना छौँ, आठजना दुईजना मिस्त्री घरमा जानुभएको छ अरू हजुर गरिरहेको छौँ। अब मेन लक्ष्य भनेको 30-35 जनासम्म रोजगार दिने लक्ष्य हो। यसमा बोरा बनाउनुहुन्छ? बोरा बनाउने हो यसमा, अनि आफ्नो ब्रान्ड अनि कुनै सामान प्याकिङ आफ्नो लोगो डिजाइन यसमा प्रिन्ट नदिने, अनि आफ्नो क्षमता अनुसारको यो क्वालिटी अनुसारको बोराहरू साइज तयार गर्ने, अनि उता यो सपिङ ब्यागहरू खै देखाउनुहोस् न मलाई सबै खोलेर पनि देखाउनुहोस् न एकदुईवटा है। यो चाहिँ के यस्तो यस्तोबाट माला बनाउने, यो बोरा बनाउने, बोरा बनाउने ठिक छ। अनि यो ब्यागहरू छ खै खोल्नुहोस् त एउटा। यसलाई चाहिँ कुनै पनि कम्पनीले चाह्यो भने यसलाई चाहिँ ए हजुर क्वालिटी अनुसार यस्तो साइज क्वालिटी अनुसार यसमा प्रिन्ट दिने मिल्यो, अनि यसमा नि ठ्याक्कै त्यही हो। ए यसमा नि त्यही हो है। अनि यो ठ्याक्कै यसमा हाम्रो चामलको लागि अनि यो चाहिँ र मेटेरियल चाहिँ यसरी आउँछ ए यसरी चाहिँ र मेटेरियल आएर यसलाई हजुरले चाहिँ उ गर्नु यो चाहिँ रोलिङ यता कटिङ मेसिन राख्नु ओके साह्रै राम्रो खै हाम्रो महिला आज महिला नारी दिवसको उपलक्ष्यमा एकजना नारीले आज उद्घाटन गरेकोमा तपाईँलाई फुलोस् फलोस् है। भाषण गर्ने नारी भन्दा काम गर्ने नारी चाहिएको छ हामीलाई है। हस् नारी दिवसको दिन उहाँ नारीबाटै उद्घाटन भयो है आज। ल एकदम म भन्छु सबै नारीहरू भाषण गर्ने र कार्यकर्ता भने ढुङ्गा हान्ने होइन कि व्यवसाय गर्ने नारी चाहिएको छ यहाँ हामीले। ल बताउनु त मलाई बताइदिनु यहाँ के गर्छ भन्नुहोस् त बहिनीले। त्यो बोरा कटिङ भइसकेपछि साइज अनुसार कम्पनीको नाम राखेर छाप राखेर लोगो राखेर त्यो पलक राखेर अनि त्यसपछि प्रिन्ट मेसिन, अनि उसलाई बोराको कम्पनीको त्यसको क्वालिटी अनुसार अब कस्तो क्वालिटीको भनेर हामीले डाई बनाएर अनि त्यसको त्यही क्वालिटी अनुसार प्रिन्टिङ गरेर अनि त्यो बोरा अनि प्रस्थान गर्ने। जस्तै यो मेसिनले चाहिँ उताबाट रोलिङ ल्याएर होइन रोला काटेर ल्याएर अन्तिममा बोरा सबै रेडी भइसकेपछि प्रिन्टिङ गरेर अनि त्यस प्याकिङ गरेर अनि पठाइदिन्छ। तपाईँको हिम्मत र आँटका लागि धेरै धेरै धन्यवाद है। हजुर
لا بصمة لا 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 NDM bag udyog prali karyakram ko samudgatan karyakram ko aba sabhapati malik je bhane ta pani sathai aaja karyakram ma upasthit hunu bhaka hamro chai rashtriya prajatantra party ka pramukh sachetak yuva neta mananiya gyanendra sai ji ho testai yaha upasthit rahnu bhaka sampurna यस सँग आबद्ध रहनु भएका सम्बद्ध रहनु भएका सम्पूर्ण मित्रहरु अब मेरो म देवेन्द्र प्रधान म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य र मेरो घर यहाँको तपाईले थाहा छ होला यो पुल नजिकै यो चाहिँ 12 नम्बर वडा पर्छ र त्यो 14 नम्बर वडा पर्छ यही नेर बस्छु यो डेन्टल समाज अस्पताल नेरै पर्छ त्यसकारण अब मलाई थाहा पनि थिएन म घरमा थिए أنا أقول لك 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 أنا र मेरो बसाइ पनि यहाँ भएको र मेरो चाहिँ यो निर्वाचन क्षेत्रै पर्छ यो 9 नम्बर क्षेत्रै पर्ने भएको कारणले गर्दाखेरि नै अब मतदाताको हिसाबमा मालिकको हिसाबमा छिमेकीको हिसाबमा सहकारीको हिसाबमा या हरेक किसिमबाट छिमेकीको हिसाबमा होस् म मेरो ठाउँबाट गर्न सक्ने तपाईहरुले सहयोग निरन्तर रहन्छ र अहिले भखर पनि म आफै आएर माननीय ज्यूले मलाई भनेपछि मैले ट्राफिक हाम्रो पुलिस इन्स्पेक्टर हाम्रो नजिकै बलम्बो सबेद्रा वाइबाजेले फोन गरे थिए उहाँहरुले नै यो टोली पनि पठाउनु भएको छ के कारखाना हुँदैछ मलाई जानकारी पाऊ के उत्पादन हुँदैछ यहाँको बन्ने छ पनि एउटा चीज मलाई पाऊ पनि भन्नु भएको छ तपाईहरु अब कुनै आफ्नो यहाँ उत्पादन भएको एकचोटि लिएर पनि त्यहाँ पनि जानकारी गराउनु होला अब समय कम भएको हुनाले कुनै काम सुरुवात गर्न गाह्रो तर सुरुवात गरिसकेपछि निरन्तरता दिन झन्गार है त्यसकारणले गर्दाखेरि तर झन्गारो भन्दै सुरुवातै नगरे हो नि त कहिले चाहिँ अगाडि बढ्न सकिन्छ त्यसकारण आशा छ तपाईहरुले गर्न खोजेको काम पनि राम्रै र अहिले नेपालको परिप्रेक्ष्यमा एस्ता कारखानाहरु चाहिँ खुल्दै बन्द हुने पनि भइराको अवस्था र त्यो मात्र हैन यहाँको आवश्यकतालाई चाहिँ विचार गरेर नै यो कारखाना तपाईहरुले सुरुवात गर्न लागेको होला भन्ने मलाई आशा पनि छ विश्वास पनि छ र तपाईहरुले पूर्ण रूपमा काम चाहिँ पूरा गर्ला भने पूर्ण भरोसा पनि छ काम गर्नेहरुलाई धेरै बोल्न आउँदैन तपाईहरुले जुन तरिकाले आफ्नो गर्नु भएको छ त्यो नै लाख सर हो त्यसकारण तपाईहरुले गर्न खोजेको कामलाई अग्रिम शुभकामना छ नमस्कार अब आज जुन एनडीएम कम्पनी र आज महिला दिवसका दिनमा मानदेवी मल्ल साई साई मल्लको नामबाट आज जो कम्पनीको आज उद्घाटन भएको छ यो चाहिँ वास्तवमा धेरै शुभ दिन हो आज महिलाहरू भनेको सडकमा नारा लगाउने र पार्टीको कार्यकर्ता बनेर ढुङ्गा हान्ने मात्र होइन है महिलाहरू व्यवसायसँग पनि जोडिनु पर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो र नारी दिवसको सबैलाई शुभकामना पनि छ र साथसाथै अब आज कर्णालीबाट आएर काठमाडौँमा जुन अहिले एउटा
उद्योग स्थापना गर्ने तपाईले अठोट लिनुभयो यसका लागि विशेष धन्यवाद र चुनौती छन् त्यो चुनौतीलाई सामना गर्न सक्नु नै मान्छेको सबभन्दा ठूलो कर्तव्य नै हो जसले चुनौतीलाई सामना गर्न सक्यो त्यही सफल हुने हो यसमा दुई मतै छैन र जसरी अहिले हामी अहिले त के पछिमा छौ भने विशेष तया गरी हाम्रा उद्देश्य नै के छन् भने उद्योग कल कारखाना खोल्नु पर्छ है लेबर युनियन सिनियन बनाएर कारखाना बन्द गर्नु हुँदैन भन्ने पछिका मान्छे हामीले किनभने नेपालमा हिजो राजा महेन्द्रले यो देशमा 2017 सालदेखि 2048 सालको पिरियडमा नेपाललाई स्वर्णिम युग भन्छ नेपालमा विश्वमा एसियामै नभएका फ्याक्ट्रीहरू थिए आज पनि म यहाँ अहिले नजिकै छु बालाजु औद्योगिक केन्द्र यहीँ अगाडि छ आज बन्द अवस्थामा छ पाटन औद्योगिक केन्द्र बालाजु औद्योगिक केन्द्र बुटोल औद्योगिक केन्द्र र कर्णालीको कुरा गर्ने हो भने आज जुन राजमार्ग गएको छ त्यो राजमार्ग पूर्व सरकार प्रमुख र राजा ज्ञानेन्द्र विक्रम शाहदेवको सोचका साथ र उहाँले नै त्यो राजमार्ग बनाएर आज हामी यहाँ पुगेका छौँ तर दुःख लाग्छ कर्णालीका जनता फेरि त्यही राजालाई गाली गर्छ किनभने हामीमा बुझाइको कमी छ र यो कारणले गर्दा हामी त पुरै व्यावसायिक हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोक्छौँ त्यहाँभन्दा हामी बाहिर जाँदैनौँ किनभने आज मुगुमा अहिले हुम्लाको सडकमा हिजो नेपाल आर्मीसँग मेरो कुराकानी भइराखेका थियो गाउँले मेसिन जलाइदिए जुन तपाईँको त्यो बाटो खन्नका लागि त्यो एउटा विस्फोट गर्नका लागि मेसिन हुन्छ हेलिकप्टरबाट लगाएर झारेको मेसिनै जलाइदिए अब के गर्ने होला भन्दै हुनुहुन्थ्यो हिजो आर्मीको जर्सा अनि यस्तो काम चाहिँ नगरिदिउँ है कर्णालीवासी दाजुभाइहरूलाई मेरो अनुरोध छ विकास निर्माणका काम खुलम खुला गरिदिउँ अब अहिले त्यो मुगुको सडक जो छ पिच गर्ने भनेर हामी अन्तिम अन्तिम तयारीमा छौँ अब त्यो जुम्लाको बाटै अगाडिपट्टि हातले नाम लियो भने कति पनि आधा हात पनि जग्गा छैन रात दिन बन्द गरेर बसिया छैन किनभने विकास निर्माणमा यसलाई हामीले सहज तरिकाले अगाडि बाटो खुलाइदिउँ भने भोलि हामी पुग्न सक्छौँ अब कर्णालीलाई यहाँसँग जोड्ने अब बोरा बनाउनु थाल्नुभएको छ अझ त म भन्छु कार्टुन पनि बनाउनु सुरु गर्नुहोस् किनभने स्याउहरू सप्लाई गर्नुपर्छ र तपाईँहरूलाई हरदम तयार छ राज्य पक्षबाट सरकारले गर्ने जुन किसिमले तपाईँको फुल सहयोग हुन्छ र अर्को कुरा केही गाह्रो अप्ठ्यारो पऱ्यो भने सम्पर्क गरिहाल्नु होला मैले भन्ने त्यति हो तपाईँलाई कसैले दुःख दिन्छ कसैले अप्ठ्यारोमा पार्छ कसैले बेनीतिगत काम गर्न तपाईँलाई प्रोत्साहन गर्छ र तपाईँलाई यदि नगरेका खण्डमा दुःख दिन्छ भने तपाईँको अगाडि म छु यसैका लागि म आएको र मेरो पहिचान पनि यही हो अन्यायका विरुद्धमा आफ्नो ज्यान दिएर पनि लड्ने हो लडेर आएको यसमा दुई मत छैन त्यही भए हुनाले यसलाई अगाडि बढाउनुहोस् तपाईँलाई हर बेला साथ र सहयोग दिन्छु र सहयोग गर्न म अपिल छु र तपाईँलाई फोन गर्नु म आएँ म वास्तवमा भन्ने भने गाह्रै हुन्छ त मलाई थाहा छँदैछ कार्यक्रममा जानलाई अब तपाईँहरूले उद्योग खोल्ने भनेपछि म आएको अरू कार्यक्रम भइदा सम्भव त म आउँदिन थिएँ किनभने सानो होस् ठुलो होस् तर व्यवसाय गरियो भने कमसेकम आज 4-5 जनाको रोजगारी त सिर्जना भयो नि उहाँहरूको पेट त पालियो नि किनभने आज यो देश बर्बाद केही कारणले भएको छ भने व्यवसाय बन्द गरेर बर्बाद भएको छ यहाँ मार्क्सवादले पेट भरिँदैन कहिले पनि संसारमा कहीँ भरिया छन् यहाँ कहाँ कहाँ भरिन्छ यहाँ लेनिनवादले पेट भरिने होइन यहाँ उद्योग गरेपछि पेट भरिन्छ क्या त्यो कारणले गर्दाखेरि अहिले हामी उद्योगको पक्षमा छौँ तपाईँलाई हरेक आवश्यक परेको बेला मलाई तपाईँ सम्झिनुहोस् सर्वप्रथम दाजुजी सुदिन हजुरलाई सबैलाई शुभकामना शुभकामना साथसाथै हाम्रो यो मेन उद्देश्य भनेको तपाईँको अब हामीले अब गाउँमा पनि व्यवसाय गर्थ्यौँ व्यवसाय हुन्थ्यो अब गाउँमा के भयो भन्दाखेरि सडक बाटो छैन हजुरको अनि त्यसपछि पुरा गाडीहरू मोटरहरू पुगेका छैनन् अनि हामीलाई व्यवसाय गर्न एकदम अप्ठ्यारो सिर्जना भयो अब कर्णाली अञ्चल विकट हजुरले थाहा भएकै कुरा हो त्यो कर्णाली विकट कारणले गर्दा हामीलाई व्यवसाय गर्दाखेरि हरेक समस्या आइपर्ने भयो अनि त्यसपछि हामीले सामान ढुवानी गर्दाखेरि खच्चरमा सामान ढुवानी गर्नुपर्ने भयो गाडी नपुगेको कारणले गर्दा आज सामान प्याकिङ गऱ्यो भने हजुरको लगभग तपाईँको 5-6 दिनपछि त्यहाँ गाउँमा आइपुग्थ्यो त्यही भएर त्यहीँ व्यवसाय सञ्चालन गरिसक्यो त्यहीँ व्यवसाय सञ्चालन गरेर के भयो भन्दाखेरि मेन भनेको आफूले मात्र रोजगार सिर्जना भयो अब त्यो व्यवसायसँग आफूलाई रोजगार भन्दा पनि अब हामीले सहरमा गएर अब नेपालको जस्तै हाम्रो यो अवस्था यस्तो छ यस्तो गर्दामा अब आफू मात्रै रोजगार हुनुभन्दा अब हामीभन्दा लगभग तपाईँको लगभग 30-35 जना चाहिँ पुर्याउने लक्ष्य छ हाम्रो लगभग तपाईँको अब हामी गर्दै जाँदा प्रोसेस गर्दै जान्छौँ अहिले हामी यसमा स्टाफ भनेको अहिले हामी 8 जना छौँ 8 जना 2 जना मिस्त्री घरमा जानुभएको छ अरू हजुर अहिले हामी 6 जना यतै छौँ 6 जना यतै भएर काम गरिरहेछौँ र अनि हामी सँगसँगै भएर हामीले काम गरिरहेछौँ अब मेन लक्ष्य भनेको 30-35 जनासम्म रोजगार दिने लक्ष्य हो आफू रोजगारभन्दा अरूलाई पनि रोजगार गरौँ अरूलाई पनि केही तपाईँको अलिकति केही आय आर्जन गरेर खाने बाटो
अब त्यतिकै न त्यतिर परिश्रम नगरेर त खाना कसैलाई पुग्दैन. अब परिश्रम गर्ने पनि गर्ने ठाउँ कुन हो त? त्यही भएर परिश्रम गरेर आफूले खाना सिकौँ भनेर आफूलाई रोजगार नभएर अरूलाई पनि रोजगार केही गरौँ है भन्ने लक्ष्यका साथसाथै अब हाम्रो के हुन्छ अब हाम्रो हजुर के उत्पादन हुन्छ भने हाम्रो यो उसको जुटको बोरा अनि त्यसपछि चामलको बोरा अनि त्यसपछि यो तपाईँको के यो फेबिलरी ब्याग हातमा समय सपिङ ब्याग अनि त्यसपछि यो आटाको ब्याग आटाको ब्याग प्याकिङ ब्याग अनि त्यसपछि हजुरको यो सिमेन्ट कारखानाहरूको लागि अब सिमेन्टको प्याकिङ ब्याग त्यस्तो बन्छ. अनि यो सबै अहिलेसम्म हाम्रो खास यहाँ बनेको भनेको अहिलेसम्म भुसाको बोरा एक नम्बरमा अनि त्यसपछि आएर भुसाको बोरा अनि त्यसपछि क्याप्सको बोरा अनि हजुरको चामलको बोरा अनि त्यस्तोहरू अहिले हामीले बिस्तारै बढाउँदै लाने हाम्रो योजना छ भावी योजना. अहिले हामीले अहिले मेन फोकस भनेको त्यति तिन चारवटा चार थरीको बनाइरहेछौँ अनि तयार भएको छ यो उत्पादन भइसक्यो. हजुर धेरै धेरै हजुरलाई पनि धेरै धन्यवाद. एकदम यस्तो समयको बावजुदमा पनि अब भोलि त्यस्तो तपाईँको अब के उता राष्ट्रपतिको के चुनाव छ त्यस्तो समयमा पनि अब त्यसको समय बावजुद पनि अब उहाँ एकदम के भन्छ अनि एकदम धेरै के अब जनताहरूप्रति एकदम आस्थावान भएर हामीलाई यति समय दिनुभएकोमा एकदम मुरी धेरै धन्यवाद. हामी एउटा दाई पनि पर्नुहुन्छ दाईलाई धेरै धेरै धन्यवाद. यो यतिको जे होस् मैले सोचेको भन्दा नि बढी भयो जस्तो लागेको छ उपस्थित जे होस् मेरो फोनकै उसले फोन फलोअपले यतिजना आइदिनु भएको छ एउटा मेरो यो सानो व्यवसायिक रूप यात्राको लागि. यो अगाडि अन्य व्यवसाय गरेँ नि यो उत्पादनमूलक फ्याक्ट्रीको रूपमा मैले यो नयाँ व्यवसाय प्लानिङमा ल्याएको प्लानिङ ल्याउने तयारीमा आज उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि मान्य ज्यू र सम्पूर्ण उपस्थित सबै हाम्रा आत्मीय मित्र साथी अनि सबैहरूलाई फेरि मेरो नमस्कार. यो मेन विशेष गरेर हाम्रो अब समय सर्टेजका कारणले गर्दा मैले छोटकरीमा यो हामीले के उत्पादन गरिरहेका छौँ के गरिरहेका छौँ यो सरस्वती हजुरलाई जानकारी दिन चाहन्छु. जुन हामीले आफ्नो सामानहरू जुनसुकै सामान प्याकिङ भएर बाहिर पठाउनको लागि आवश्यक पर्ने जब प्याकिङ राम्रो हुँदैन तब सामान सुरक्षित हुँदैन भन्ने उद्देश्यका साथ मैले यो व्यवसायले रोजेको हुँ. यो व्यवसायमा मान्छेले सामान प्याकिङ गरेर बाहिर पठाउनको लागि त्यहाँ कुन क्वालिटीको बोरा राखेर सामानलाई भित्र सुरक्षित राख्न सकिन्छ अनि कसैलाई के हुन्छ भने क्वालिटीभन्दा बढीको सामान युज भइरहेको हुन्छ क्वालिटीभन्दा बढीको सामान युज भएर कस्टिङ बढी भएर महँगो बोराहरू प्रयोग गरिरहेको हुन्छ कसैलाई पातलो बोरा भएर सामान राख्दा च्यातिने हरेक हुने डरले गर्दाखेरि हैरानी खेपिरहेको हुने हुँदा यसलाई उहाँको आवश्यकता अनुसार डिनियर र यसमा क्याल्सियमको मात्रालाई मिलाएर हामीले उहाँको अर्डर बमोजिम अगाडि नै सबै क्यालकुलेसन गरेर यो सबै हामीले उत्पादन गरेर फ्याक्ट्रीहरूलाई अनि पसलहरूलाई कुनै जुनसुकै ठाउँमा परेको हुनाले यो मेन यो र अनि त्यसपछि हाम्रो यसको पसलहरूको लागि कम्पनीहरूको लागि आफ्नो नाम र लोगो छापेर त्यो फेब्रिक ब्याग हुँदै पछि हामी जेब्रा झोला त्यसपछि अरू स्कुल ब्याग हुँदै माथि यो यसको लक्ष्य अलि माथि नै छ. अहिले हामी भर्खर सुरुवाती हुँदाखेरि हामी यहाँ 7-8 जनाले काम सुरु गरेका छौँ. एक मेसिनमा 3-3 जना बस्नुहुन्छ एकजना हेल्पर एकजना कालीगढ बस्नुहुन्छ ऊ मेसिनमा 2 जना बस्नुहुन्छ कटिङमा 3 जना बस्नुहुन्छ. अहिले 8 जनाबाट हामीले काम सुरु गरेका छौँ. अब यसलाई यो काम सुरुवातीकरणमा आज हामी यतिको उपस्थित र यतिको सौहार्द सबैको आशीर्वादले म अगाडि बढ्न सक्छ हाम्रो व्यवसाय भन्दै मेरो भनाइ अन्त्य गर्छु हजुर.